सृजनशील संस्था नेपाल सिनको आयोजना तथा कञ्चन गाउँपालिकाको समन्वयमा फ्रिडम किट ब्याग वातावरणीय मैत्री दिगु तथा स्वस्थ महिनावारी सम्बन्धी एक दिने सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सृजनशील संस्था नेपाल सिन तिलोत्तमा नगरपालिका वडा नम्बर 9 रूपन्देहीका अध्यक्ष प्रतिभा शर्माले महिलाहरूले आफू महिनावारी भएको समयमा हुन सक्ने विभिन्न रोगको संक्रमणबाट सुरक्षित हुन स्वस्थ सुरक्षित किटहरूको प्रयोग बारे अभिमुखीकरण गर्नु भएको थियो। महिनावारीको समयमा शारीरिक मानसिक रूपमा पनि संवेदनशील अवस्थामा हुने भएकाले महिलाहरूले महिनावारीको समयमा प्रयोग गर्ने सेनेटरी प्याडको प्रयोग गर्दा वातावरणीय मैत्री हुनुको साथै सुरक्षित व्यवस्थापनको आवश्यक रहने अध्यक्ष शर्माले बताउनुभयो। कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले महिनावारीको समयमा आफूहरूले आफू स्वस्थ र सुरक्षित रहने उपायका बारेमा सदैव तर्क र सचेत हुनुपर्ने बताउनुभयो। कार्यपालिका सदस्य कुमारी खर्ती मगरले गाउँको दूरदराजमा रहेका महिलाहरू जसले आफू महिनावारी हुँदा सेनेटरी प्याड किन्न नसक्ने महिलाहरूका लागि घरमा भएका तर पुनः प्रयोगमा नआउने लत्ता कपडालाई रिसाइक्लिङ गरेर प्रयोग गर्न सकिने कुरालाई गाउँ गाउँमा जानकारी गराउनु पर्नेमा जोड दिनुभयो। सो अवसरमा गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा, सृजनशील संस्था नेपाल सिनका सविता पोखरेल, प्रतिमा पन्थीले स्वस्थ महिनावारी र स्वच्छता व्यवस्थापन तथा जोखिमपूर्ण अभ्यास सुधार सम्बन्धी अभिमुखीकरण गर्नुभएको थियो।